नमस्कार मित्रहरू, आज मैले इन्टेलेक्चुअल प्रोपर्टीको टियुमा सोधेका महत्त्वपूर्ण क्वेसनहरू राख्ने क्रममा पार्ट 2 अन्तर्गत आज मैले फेरि पनि करिबन 4वटा क्वेसनहरूको सोल्युसन गरेर यहाँहरू समक्ष प्रस्तुत भएको छु। त्यसै क्रममा पहिलो क्वेसन रहेको छ, वाट आर द एसेन्सियल इलिमेन्ट अफ प्याटेन्ट राइट, अर्थात् पेटेन्टका आधारभूत तत्त्वहरू के हुन् भनेको चाहिँ पेटेन्ट अधिकार पाउनको लागि चाहिँ के तत्त्वहरू चाहिँ त्यसमा हुनुपर्ने रहेछ भन्ने बारेमा क्वेसन रहेको छ। अब एन्सरतिर लागौँ। पेटेन्ट अधिकारका लागि आधारभूत तत्त्वहरू, एसेन्सियल इलिमेन्ट अफ पेटेन्ट राइट। कुनै पनि आविष्कारकले स्वतः पेटेन्ट अधिकार प्राप्त गर्दैन। निश्चित आधार र शर्तहरू पूरा भएको अवस्थामा मात्र त्यसले पेटेन्ट अधिकार प्राप्त गर्न सक्दछ। पेटेन्ट अधिकारको प्राप्तिका लागि आवश्यक पर्ने आधारभूत तत्त्वहरू निम्न अनुसार रहेका छन्। अब हेरौँ, पेटेन्ट अधिकार पाउनको लागि के शर्तहरू पुरा गर्नुपर्ने रहेछ, अर्थात् यसका आवश्यक तत्त्वहरू के हुनुपर्ने रहेछ। पहिलो रहेको छ नयाँ, है। पेटेन्ट पहिलो शर्त रहेको छ पेटेन्ट हुनु पर्यो। पेटेन्टको लागि योग्य हुन आविष्कार नयाँ हुनुपर्छ, है। यो नयाँ हुनुपर्छ है पेटेन्ट अधिकार पाउनको लागि चाहिँ। जुन ज्ञान पहिले नै पहुँचमा थिएन त्यो नै नयाँ हो। आविष्कार सार्वजनिक प्रयोगमा रहेको वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आम जानकारीमा रहेको हुनु हुँदैन। कुनै आविष्कार नयाँ हो वा होइन भनी यकिन गर्ने कार्य निश्चित रूपमा कठिन छ। यस सम्बन्धमा मूलतः दुईवटा तथ्य महत्त्वपूर्ण मानिन्छ। नयाँको कुनै सर्वमान्य परिभाषा छैन। राष्ट्रहरूको आफ्नो कानुन र व्यवहारका आधारमा यो निर्देशित छ। कुनै पनि आविष्कार पहिले नै अस्तित्वमा रहेको पुष्टि गर्न त्यसको प्रयोग व्यापक रूपमा भएको हुनु जरुरी छैन। कुनै खास स्थान विशेषमा खास समुदायमा प्रयोगमा रहेको हुनु पनि पर्याप्त मानिन्छ। यसरी उपरोक्त विवेचनाबाट पेटेन्ट अधिकारको संरक्षण वा मान्यताका लागि कुनै पनि आविष्कार नयाँ अथवा शून्यबाट अस्तित्वमा आएको हुन अपरिहार्य रहन्छ। यसको आविष्कारमा आविष्कारले पेटेन्ट अधिकार प्राप्त गर्दैन। तसर्थ पेटेन्टको मान्यताका लागि यो प्रमुख र आधारभूत शर्त मानिन्छ। ट्रिप्स एग्रिमेन्टको धारा 27(1) ले पनि प्रस्तुत मान्यतालाई आत्मसात गरेको छ। पेटेन्ट अधिकारको आधारभूत सिद्धान्त नै नयाँ आविष्कार वा प्राविधिकलाई पुरस्कृत गर्ने भएको हुँदा यो आविष्कार अनिवार्य रूपमा नयाँ हुनुपर्ने छ भने चाहिँ यो पेटेन्टको आवश्यक तत्त्वमा यो के हुनु पर्यो, एउटा नयाँ हुनु पर्यो, पहिला नै प्रयोग भएको हुनु भएन भन्ने कुरो गरेको छ। अर्को रहेको छ ख नम्बर, आविष्कारका चरणहरू, इन्भेन्टिभ स्टेप्स। सामान्यतया आविष्कारका चरणहरू भन्नाले कुनै पनि आविष्कारलाई अस्तित्वमा ल्याउन वा त्यसलाई पुरा गर्न अवलम्बन गरिएको प्रक्रियाहरू भन्ने बुझिन्छ। इन्भेन्टिभको अर्थ नयाँ आविष्कार, रचनात्मक विचार हुनुपर्दछ भन्ने हो। यसको अर्थ नयाँ आविष्कार विद्यमान रहेको आविष्कारभन्दा फरक हुनुपर्छ। पेटेन्ट अधिकारको प्राप्तिका लागि आविष्कारले निश्चित प्रक्रिया पुरा गरेको हुनुपर्छ। यसको अर्थ आविष्कार सामान्य मानिसको सामान्य सोचको परिणाम हुनु हुँदैन। यसले कुनै आविष्कार पूर्व कार्य हो वा होइन भनी यकिन गर्न मद्दत गर्दछ। पेटेन्ट दर्ता गर्ने क्रममा यसको परीक्षण गरिन्छ। आविष्कारका चरणहरूको बारेमा जानकारी प्रदान गर्ने विचार आविष्कारको पूर्ण प्रकाश, फुल डिस्क्लोजरसँग पनि असम्बन्धित छ। आविष्कारका चरणहरू आविष्कार पछि फरक हुन सक्छ। त्यस्तै आविष्कारका चरणहरूको परीक्षण विधि वा प्रक्रिया विभिन्न राष्ट्रहरूमा फरक हुन सक्छ। यसको परीक्षणमा नन ओबियस लाई नै मूल आधार मान्ने गरिएको छ। त्यो भनेको आविष्कारकको सामान्य सोचको उपज नभई रुटिन एक्जामिनेसनको परिणाम हुनुपर्छ। यस प्रकार पेटेन्ट अधिकारको प्राप्तिका लागि आविष्कारका निश्चित चरण हुनु अपरिहार्य मानिन्छ। यसको अभावमा अर्थात् त्यसलाई प्रमाणित गर्न नसकेको अवस्थामा पेटेन्ट प्रदान हुन सक्दैन भन्ने छ। अर्को रहेको छ औद्योगिक उपयोगिता। यो चाहिँ औद्योगिक उपयोगिता पनि हुनुपर्ने रहेछ। यसको आवश्यक तत्त्वहरूमा नभए पेटेन्ट अधिकार पाइँदैन। पेटेन्ट अधिकारको प्राप्तिको लागि आविष्कार औद्योगिक दृष्टिकोण
दृष्टिकोणले उपयोगी हुनुपर्छ, अर्थात् आविष्कार व्यावहारिक प्रयोगका लागि उपयोगी हुनुपर्छ। पेटेन्ट अधिकारको संरक्षण र मान्यता मूलभूत रूपमा औद्योगिक विकास र प्रविधिगत सुधारलाई टेवा पुर्याउने भएको हुँदा आविष्कार औद्योगिक दृष्टिकोणले उपयोगी हुनुपर्ने अपरिहार्यता रहेको हो। संयुक्त राज्य अमेरिकामा यसलाई औद्योगिक उपयोगिता युटिलिटीको मान्यताका आधारमा परीक्षण गरिन्छ, अर्थात् हालसम्म अस्तित्वमा नरहेको उपयोगी आविष्कार हुनुपर्ने ठानिन्छ। प्रस्तुत शर्त अन्य प्रकारका बौद्धिक सम्पत्ति अधिकारको तुलनामा भिन्न छ। यसले पेटेन्ट मूल औद्योगिक सम्पत्तिसँग सम्बन्धित रहेको पुष्टि गर्दछ। औद्योगिक उपयोग र प्रयोगले कृषि लगायत उपयोगको क्षेत्रमा यसको प्रयोगको सम्भावनालाई जनाउँछ, तर यसले मानवीय तथा जनावरको उपचारको पद्धतिलाई समेट्दैन। यद्यपि त्यस्तो पद्धतिमा प्रयोग हुने विधिसँग रहने सम्बद्धतालाई भने यसले इन्कार गर्दैन। पेटेन्ट अधिकार प्रदान गर्न औद्योगिक उपयोगलाई प्राय सबै राष्ट्रका कानुनले अपरिहार्य मानेको देखिन्छ। त्यस्तै ट्रिप्स एग्रिमेन्टको धारा 27(1) प्रस्तुत शर्तलाई आधारभूत पक्षको रूपमा उल्लेख गरेको छ। यसले सार्वजनिक हित र नैतिकताको प्रतिकूल रहेको आविष्कारलाई निरुत्साहित गर्दछ। अब अर्को क्वेसन रहेको छ, व्हाट आर द प्रोसेस अफ रेजिस्ट्रेसन अफ पेटेन्ट इन नेपाल? है, पेटेन्ट अधिकार पाउनको लागि चाहिँ यसको दर्ता प्रक्रिया नेपालमा कस्तो छ त्यो बारे लेख्नुहोस् भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। पेटेन्ट प्राप्तिका लागि अधिकार प्राप्त निकायमा दर्ता गर्नुपर्छ। दर्ता बिना पेटेन्टको संरक्षण हुन सक्दैन। पेटेन्ट दर्ताका लागि राष्ट्रको कानुनद्वारा निर्धारित प्रक्रिया पुरा गर्नुपर्छ। पेटेन्टको अन्तर्राष्ट्रिय रूपमा संरक्षण प्राप्त गर्ने अन्तर्राष्ट्रिय सन्धि महासन्धिद्वारा निर्धारित तरिकाको अवलम्बन गर्नुपर्दछ। पेटेन्टको अन्तर्राष्ट्रिय रूपमा दर्ता र संरक्षणको लागि पेटेन्ट अपरेसन ट्रिटी PCT को सदस्य बनी सो सन्धिको प्रावधान अनुसार दर्ता गर्नुपर्दछ। त्यस्तै पेटेन्टको दर्ताको सम्बन्धमा ट्रिप्स एग्रिमेन्टको धारा 29 मा समेत आवश्यक कुराहरूको उल्लेख गरिएको छ। यस प्रकार पेटेन्ट दर्ताको लागि मूलभूत रूपमा निम्न प्रक्रियाहरू पहिलो रहेको छ पेटेन्ट दर्ता गर्न निवेदन। है, यो पेटेन्ट दर्ता गर्ने निवेदन दिनुपर्छ। कुनै आविष्कारका सम्बन्धमा पेटेन्ट दर्ता गर्न चाहने व्यक्तिले आवश्यक विवरण भने सम्बन्धित निकाय समक्ष प्रस्तुत गर्नुपर्छ। पेटेन्ट दर्ताका लागि एकभन्दा बढी राष्ट्रमा निवेदन दिएको भए त्यसको जानकारी र प्राथमिकता बारेमा उल्लेख गर्नुपर्दछ। यसका साथै पेटेन्ट दर्ताका लागि तोकिएको रकम समेत साथै पेश गर्नुपर्दछ। पेटेन्ट दर्ताको लागि निवेदन दिँदा पेटेन्ट दर्ताको अनुरोध, आविष्कार सम्बन्धी विवरण, आविष्कारले अधिकार सुरक्षण गर्न खोजेको दाबीको विवरण, पेटेन्टको विवरण सहितको आवश्यकता अनुसार नक्सा तथा रेखाङ्कन, आविष्कारक पेटेन्ट धनीको नाम ठेगाना सहितको आवश्यक विवरणहरू प्रस्तुत गर्नुपर्दछ भने चाहिँ पहिलो यहाँहरूले दर्ता गर्नुपर्नेछ। अनि अर्को भनेको सेम रहेको छ आविष्कारको परीक्षण। पेटेन्ट दर्ताको लागि आवश्यक शर्तहरू पूरा भए नभएको परीक्षण गर्दछ। यस क्रममा सम्बन्धित निकायले यस प्रकारको आविष्कार पहिल्यै अस्तित्वमा रहे नरहेको खोजी गर्दछ। औपचारिक परीक्षण र आविष्कारको पेटेन्ट योग्य हो वा होइन पत्ता लगाउने हो। यस अन्तर्गत मूलतः निम्न कुराहरू परीक्षण गरिन्छ: आविष्कार नयाँ हो वा होइन, आविष्कारका चरणहरू पूरा गरेको छ छैन र औद्योगिक उपयोगिता छ छैन। 8 नम्बर रहेको छ कानुनमा त्यस प्रकारको आविष्कारलाई पेटेन्ट संरक्षण प्रदान गर्न अस्वीकार गरिए नगरिएको। त्यसरी अर्को रहेको छ विवरणमा आविष्कारको बारेमा प्रकाश सफिसिएन्टली डिस्क्लोजर गरिएको छ छैन। अब अर्को नम्बर रहेको छ ग नम्बर स्वीकृति तथा प्रकाशन। आवश्यक परीक्षण मार्फत निकाय पेटेन्ट दर्ता गर्ने निष्कर्षमा पुगिसकेपछि पेटेन्ट दर्ता गरिन्छ। पेटेन्ट दर्ता गर्दा पेटेन्ट धनीको नाम ठेगाना, पेटेन्ट नम्बर लगायत तोकिएको विवरणहरू उल्लेख गरी दर्ता र प्रकाशन गरिन्छ। पेटेन्ट सर्वसाधारणको जानकारीका लागि गजेटमा प्रकाशन गर्ने चलन छ। दर्ता गरिएको पेटेन्टको सम्बन्धमा कसैको दाबी विरोध रहेमा तोकिएको अवधिभित्र सम्बन्धित निकायमा उजुर दर्ता गरिन्छ। पेटेन्ट दर्ता भइसकेपछि यसले संरक्षण वा मान्यता प्राप्त गर्दछ।
पेटेन्टले संरक्षण प्राप्त गर्ने अवधिका बारेमा सम्बन्धित देशको कानुनमा उल्लेख गरिएको हुन्छ। यद्यपि ट्रिप्स एग्रिमेन्टले पेटेन्ट संरक्षणको न्यूनतम मापदण्ड वा अवधि निर्धारण गरेको छ, जुन पेटेन्ट दर्ताको निवेदन गरेको मिति फिलिङ डेटबाट 20 वर्ष रहेको छ भनेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, राइट अफ पेटेन्ट इन केस अफ इन्फ्रिन्जेन्ट एन्ड ड्यामेज, अर्थात् यो भनेको पेटेन्ट धनीको अधिकार र अधिकारको उल्लङ्घन र क्षतिपूर्ति है, यो रहेको छ। यदि पेटेन्ट धनीको अधिकार के हो, अधिकारको उल्लङ्घन भए कस्तो क्षतिपूर्ति दिने व्यवस्था छ, त्यो बारे लेख्नुहोस् भनेको हो। पेटेन्ट धनीको अधिकार र अधिकारको उल्लङ्घन र क्षतिपूर्ति। अब यसको एन्सरतर्फ लागौँ। पेटेन्ट धनीको अधिकार के हो, यदि अधिकारको उल्लङ्घन भए चाहिँ कस्तो क्षतिपूर्ति पाउने रहेछ हेरौँ। रितपूर्वक पेटेन्टको दर्ता भइसकेपछि पेटेन्ट उपर त्यसका धनीको अधिकार सिर्जना हुन्छ। पेटेन्ट धनीलाई पेटेन्टका सम्बन्धमा एक्सक्लुसिभ राइट हुने कुरालाई सबै राष्ट्रका कानुन तथा सन्धि महासन्धिबाट समेत स्वीकार गरिएको छ। यद्यपि यसका केही अपवादहरू भने रहेका छन्। पेटेन्ट धनीलाई पेटेन्टका सम्बन्धमा कुन प्रकारको अथवा कुन हदसम्मको अधिकार प्राप्त छ भन्ने विषय सापेक्ष हुन्छ। कतिपय राष्ट्रहरूले निवेदनमा दाबी लिएको हदसम्म त्यसको संरक्षण प्रदान गर्नुपर्छ भन्ने मान्यता राखी आएका छन्। एक्सक्लुसिभ राइट अन्तर्गत मूलतः पेटेन्टको अनाधिकार कसैले प्रयोग गर्नबाट रोक्न वा तथा पेटेन्टका सम्बन्धमा त्यसका धनीले निश्चित प्रकारको कार्य गर्न सक्ने अर्थात् त्यसबाट फाइदा प्राप्त गर्ने कुरा निहित रहेको हुन्छ। फाइदा लिने कार्य अन्तर्गत मूलभूत रूपमा प्रक्रिया तथा उत्पादन दुवै अवस्थामा निश्चित अधिकार रहन्छ। उत्पादनका सम्बन्धमा खास गरी उत्पादन गर्ने, प्रयोग गर्ने र बिक्री तथा आयात गर्ने अधिकार रहन्छ। पेटेन्टमा पनि अन्य सम्पत्ति सरहको हक हस्तान्तरण गर्न अथवा निश्चित शर्तको अधीनमा रही उपयोगिताका निमित्त लाइसेन्स जारी गर्न सकिन्छ। एकपटक पेटेन्ट अधिकार प्रदान गरिसकेपछि निश्चित अवधिसम्म त्यसको धनीले संरक्षण प्राप्त गर्दछ। यदि कसैले निजको अनुमति बिना त्यसको उपयोग, उत्पादन वा बिक्री वितरण गर्दछ भने त्यसलाई अधिकारको उल्लङ्घन मानिन्छ। अधिकारको उल्लङ्घनको प्रमाण त्यसको दाबी लिने पक्षले नै अदालत समक्ष प्रस्तुत गर्नुपर्दछ। अदालतले विद्यमान कानुन र प्रमाणका आधारमा विवादको निरूपण गर्दछ। पेटेन्ट उल्लङ्घनको निरीक्षण गर्नु निकै कठिन कार्य हो, किनकि कतिपय कार्यहरू पर्मिटेड मानिन्छ। खास गरी रिजर्भ इन्जिनियरिङको अवस्थामा यो कार्य थप जटिल मानिन्छ। यद्यपि अदालतले केस ल मार्फत थुप्रै सिद्धान्तहरू समेत प्रतिपादन गरेका छन्। पेटेन्ट अधिकारको उल्लङ्घनको अवस्थामा राष्ट्रिय कानुनद्वारा मूलतः दुई प्रकारका उपचार प्राप्त हुन्छ। देवानी उपचार सबै प्रकृतिको उल्लङ्घनको अवस्थामा प्राप्त हुन्छ भने फौजदारी उपचार खास गरी अन्तर्राष्ट्रिय उल्लङ्घनको अवस्थामा प्राप्त हुन्छ। देवानी उपचार अन्तर्गत क्षतिपूर्ति, निषेधाज्ञा, जफत आदि गर्दछ। क्षतिपूर्तिको निर्धारण दुई प्रकारले हुन्छ। पेटेन्ट धनीले बेहोर्नु परेको क्षति र उल्लङ्घनकर्ताले प्राप्त गर्ने आर्थिक फाइदा पर्दछन्। कुनै राष्ट्रको कानुनले पेटेन्ट उल्लङ्घनकर्तालाई पेटेन्ट अस्तित्वमा रहेको जानकारी नरहेको समेतका आधारमा क्षतिपूर्ति तिर्नबाट उन्मुक्ति दिने गरेको समेत पाइन्छ। फौजदारी उपचार राष्ट्रको फौजदारी कानुनको प्रावधानमा आधारित हुन्छ, अर्थात् पेटेन्ट उल्लङ्घनका आधारमा फौजदारी दण्डको व्यवस्था रहेको अवस्थामा मात्र फौजदारी उपचारको प्राप्ति हुन सक्दछ। पेटेन्टले संरक्षण प्राप्त नगर्ने अवस्थाहरू। पर्मिटेड एक्ट अन्डर पेटेन्ट है, कस्तो अवस्थामा पेटेन्टले चाहिँ संरक्षण पाउँदैन रहेछ है, हेरौँ। पेटेन्ट सम्बन्धी वैधानिक अधिकार प्राप्त गरिसकेपछि सामान्य
तया निर्धारित अवधिसम्म पेटेन्ट धनीले एक्सक्लुसिभ राइट प्राप्त गरी त्यस्तो अधिकारको पूर्ण उपयोग गर्न पाउँछ तापनि निश्चित अवस्था वा कारणका आधारमा त्यसमाथि अङ्कुश लगाउने अथवा त्यस्तो अधिकारमा सङ्कुचन ल्याउन सकिने प्रचलन रहेको छ। साथै यस कुरालाई ट्रिप्स एग्रिमेन्टको धारा 31मा समेत व्यवस्था गरिएको छ। मूलतः ती अवस्थाहरू निम्नानुसार छन्। पहिलो रहेको छ पेटेन्टको सरकारी उपयोगिता है, गभर्मेन्ट युज अ पेटेन्ट है। यो संरक्षण नभने अब सरकारले उपयोग गर्यो भने चाहिँ गर्नुपर्ने अवस्था आयो भने चाहिँ यसको संरक्षण प्राप्त गर्दैन। निश्चित अवस्थामा खास गरी सार्वजनिक हितका निमित्त सरकारले पेटेन्ट प्राप्त आविष्कारको पेटेन्ट ग्राहकको सहमति बिना प्रयोग गर्न सक्छ। अघि मैले भनिसकेँ, यदि यो चाहिँ सरकारले प्रयोग गर्नु पर्यो भने सम्बन्धित देशको यसले चाहिँ पेटेन्ट चाहिँ सरकारले युज गर्न पाउँछ, त्यसैले त्यो अवस्थामा संरक्षण गर्न पाउँदैन भनेको छ। अथवा सरकारले चाहिँ युज गर्यो भने चाहिँ पेटेन्ट धनीको अनुमति बिना पनि ती पेटेन्टहरू प्रयोग गर्न सक्छ, सहमति बिना उपयोग गर्न सक्छ। यस अन्तर्गत पेटेन्ट वस्तुको आपूर्ति र प्रयोग लगायतका कार्य पर्दछन्। मूलभूत रूपमा सरकारले औषधिहरूको आपूर्ति तथा अस्पतालको वितरण गर्ने प्रयोजनका लागि पेटेन्ट ग्राहीको सहमति बिना अथवा निश्चित रोयल्टी उपलब्ध गराई त्यस्तो कार्य गर्न सक्छ। त्यस्तै सरकारले निश्चित रकम बराबरको क्षतिपूर्ति प्रदान गरी पेटेन्ट प्राप्त गर्ने अधिकार समेत राख्दछ। अनिवार्य अनुमति प्राप्त कम्पल्सरी लाइसेन्सिङ। सामान्यतः पेटेन्ट अधिकार अन्तर्गत पेटेन्ट धनीले स्वैच्छिक इजाजत प्रदान गर्न सक्ने भए तापनि कतिपय अवस्थामा अनिवार्य लाइसेन्सका लागि सरकारले धनीको सहमति बिना कसैलाई अधिकार प्रदान गर्न सक्दछ। अनिवार्य लाइसेन्स यस्तो लाइसेन्स हो जुन पेटेन्ट धनीको इच्छा बिना जारी हुन्छ, खास गरी राष्ट्रिय आवश्यकता, विशेष परिस्थितिको निवारण आदिका लागि यस प्रकारको अधिकारको प्रयोग गरिन्छ। पेरिस महासन्धिले समेत पेटेन्टले पर्याप्त रूपमा कार्य गर्न नसकेको अवस्थामा निश्चित समयको भुक्तानी पछि अनिवार्य लाइसेन्स जारी गर्न सकिने व्यवस्था गरेको छ। अर्को रहेको छ सार्वजनिक हित, पब्लिक इन्ट्रेस्ट। यो सार्वजनिक हितको लागि पनि पेटेन्ट धनीको अनुमति लिनु पर्दैन। सामान्य सिद्धान्त नै छ कि व्यक्तिगत हितको तुलनामा सार्वजनिक हित महत्त्वपूर्ण हुन्छ। त्यसकारण पेटेन्ट अधिकारको सन्दर्भमा पनि सार्वजनिक हित प्रबन्धनका लागि सरकारले पेटेन्ट धनीको अधिकारमा सङ्कुचन ल्याउन सक्छ। खास गरी राष्ट्रिय सुरक्षा, आर्थिक स्वार्थ र आम स्वास्थ्यका लागि सरकारले पेटेन्टमाथि आफ्नो अधिकारको सिर्जना गर्न सक्दछ। यद्यपि यस अवस्थामा पनि पेटेन्ट धनीले मानसिक क्षतिपूर्ति प्राप्त गर्ने अधिकार भने राख्दछ। अब पेटेन्टको त्याग गरेमा यो पेटेन्ट भएछ, अलि टाइपिङ मिस्टेक भएछ। पेटेन्टको त्याग हो। पेटेन्ट धनीले अधिकार प्राप्त निकायलाई जानकारी सूचना दिई कुनै पनि समयमा पेटेन्टमाथिको आफ्नो अधिकारलाई त्याग गर्न सक्दछ। यस अवस्थामा पनि पेटेन्टमाथि पेटेन्ट धनीले अधिकार कायम रहन सक्दैन, विवादको निरूपण गर्दछ, कायम रहन सक्दैन। पेटेन्ट उल्लङ्घनको निर्क्योल गर्नु निकै कठिन कार्य हो, किनकि कतिपय कार्यहरू पर्मिटेड मानिन्छ र खास गरी रिजर्भ इन्जिनियरिङको अवस्थामा यो कार्य थप जटिल मानिन्छ। यद्यपि अदालतहरूले केस ल मार्फत थुप्रै सिद्धान्तहरू समेत प्रतिपादन गरेका छन्। पेटेन्ट अधिकारको उल्लङ्घनको अवस्थामा राष्ट्रिय कानुनद्वारा मूलतः दुई प्रकारको उपचार प्राप्त हुन्छ। देवानी उपचार सबै प्रकृतिका उल्लङ्घनको अवस्थामा प्राप्त हुन्छ भने फौजदारी उपचार खास गरी अन्तर्राष्ट्रिय उल्लङ्घनको अवस्थामा प्राप्त हुन्छ। देवानी उपचार अन्तर्गत क्षतिपूर्ति, निषेधाज्ञा, जफत आदि पर्दछन्। क्षतिपूर्तिको निर्धारण दुई प्रकारले हुन्छ। पेटेन्ट धनीले बेहोर्नु परेको क्षति र उल्लङ्घनकर्ताले प्राप्त गरेको आर्थिक फाइदा पर्दछन्। कुनै राष्ट्रको कानुनले पेटेन्ट उल्लङ्घनकर्तालाई पेटेन्ट अस्तित्वमा रहेको जानकारी नरहेको समेतका आधारमा क्षतिपूर्ति तिर्नबाट उन्मुक्ति दिने गरेको समेत पाइन्छ। फौजदारी उपचार राष्ट्रको फौजदारी कानुनको प्रावधानमा आधारित हुन्छ, अर्थात् पेटेन्ट उल्लङ्घनका आधारमा फौजदारी दण्डको व्यवस्था समेत गरेको अवस्थामा मात्र फौजदारी उपचारको प्राप्ति हुन्छ। पेटेन्टको यो अघि मैले भनिसकेँ, माथिकै हो, सेम क्वेसन परेको छ। पेटेन्टको संरक्षण लागि प्राप्त नगर्ने अवस्थाहरू मैले भनिसकेँ।
त्यसै गरी अर्को क्वेसन रहेको छ, डिफाइन ट्रेडमार्क एन्ड राइट एबाउट द इभोल्युसन अफ ट्रेडमार्क। अर्थात् ट्रेडमार्क भनेको व्यापारिक चिन्ह हो। व्यापारिक चिन्ह भने के हो, यसको मिनिङ लेख्नुहोस् र व्यापारिक चिन्हको विकास क्रमबारे लेख्नुहोस् भनेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। डिफाइन ट्रेडमार्क एन्ड राइट एबाउट इट्स इभोल्युसन। अब ट्रेडमार्क अर्थात् व्यापारिक चिन्ह भने के हो त्योतर्फ लागौँ। ट्रेडमार्क भनेको कुनै उत्पादनलाई त्यस्तै अन्य उत्पादनसँग छुट्याउने आधार हो। ट्रेडमार्क कुनै वस्तु वा सेवामा प्रयोग हुने एक प्रकारको सङ्केत हो है। यो व्यापारिक चिन्ह भनेको सङ्केत है। ट्रेडमार्क हुन्छ नि, जस्तै नाइकीहरूको भयो, विभिन्नहरूको यो सोनाम यिनै ब्रान्डहरू हुन्छन्, यी ब्रान्डहरूको चाहिँ आफ्नै ट्रेडमार्क हुन्छ। त्यो एक प्रकारको सङ्केत अथवा चिन्ह है, यो व्यापारिक चिन्ह हुन्छ नि, त्यसलाई ट्रेडमार्क भन्छ। ट्रेडमार्क शब्द चिन्ह, अङ्क वा रङहरूको सम्मिश्रण कुनै पनि हुन सक्दछ। यसको काम एउटा वस्तु वा सेवालाई त्यस्तै प्रकारको अन्य वस्तु वा सेवासँग फरक गर्नु हो। नेपालको पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022मा ट्रेडमार्क भन्नाले कुनै फर्म, कम्पनी वा व्यक्तिले आफ्नो उत्पादित मालसामान वा आफूले प्रदान गर्ने सेवालाई अरूका मालसामान वा सेवाबाट फरक देखाउन प्रयोग गरिने शब्द, चिन्ह, चित्र वा शब्द, चित्र वा चित्र तिनै कुराको संयोग सम्झनु पर्दछ भनी परिभाषा गरिएको छ। उल्लेखित सबै परिभाषाको सार एउटै रहेको छ। अर्थात् ट्रेडमार्क भन्नाले कुनै वस्तु वा सेवामा प्रयोग गरिएको त्यस्तो सङ्केत हो जसले त्यस्तो वस्तु वा सेवालाई त्यस्तै प्रकारको अन्य वस्तु वा सेवासँग अलग गर्दछ। यसबाट ट्रेडमार्क कुनै वस्तु वा सेवामा प्रयोग गरिएको हुनुपर्छ वा वस्तु वा सेवालाई छुट्याउन सक्षम हुनुपर्छ। ट्रेडमार्क कुनै वस्तु वा सेवाको पहिचान गराउने विशेषताको रूपमा हुनुपर्दछ। ट्रेडमार्कले कुनै वस्तुको स्रोत र त्यसको गुणस्तरीयताका बारेमा उपभोक्तालाई जानकारी प्रदान गर्नुपर्छ। अर्थात् यस अर्थमा ट्रेडमार्कले गुडविलको रूपमा समेत कार्य गर्दछ। यसले उपभोक्तालाई सही वस्तु र सेवाको छनौट गर्न मद्दत गर्दछ र अन्ततः यसले उपभोक्ताको हितको अभिवृद्धि गर्दछ। सबै किसिमका ट्रेडमार्कको मान्यता वा संरक्षण पाउन सक्दैन। यसको लागि आधारभूत शर्तहरू पूरा गरेको हुनुपर्दछ। ट्रेडमार्कले प्रतिस्पर्धात्मक वातावरणको सिर्जना गरी औद्योगिक विकासमा टेवा पुर्याउने र बजारमा स्वच्छ वातावरणको प्रबन्धन गरी उपभोक्ताको हितको संरक्षण गर्ने भएकोले यसले उत्पादकको हित र स्वार्थको रक्षा गर्नुका अतिरिक्त सार्वजनिक स्वार्थको समेत रक्षा गर्दछ। यसर्थ ट्रेडमार्कको बौद्धिक सम्पत्ति अधिकार अन्तर्गत एउटा महत्त्वपूर्ण पक्षको रूपमा मान्यता र संरक्षण पाउँदै आएको छ। त्यसैमा अर्को झुन्डिएको क्वेसन थियो, इभोल्युसन अफ ट्रेडमार्क अर्थात् व्यापारिक चिन्हको विकासबारे लेख्नुहोस् भन्ने थियो। ट्रेडमार्क सम्बन्धी अवधारणाको विकास धेरै अगाडिदेखि नै सुरु भएको भए तापनि यसको कानुनी मान्यता र संरक्षणको वैधानिक सुरुवात भएको भने धेरै भएको छैन। ट्रेडमार्कको अस्तित्व प्राचीन रोममा प्रयोग भएको मानिन्छ। मध्ययुगमा भएको व्यापारिक कारोबारको विस्तारसँगै आफ्ना वस्तु र उत्पादनमा ट्रेडमार्कको प्रयोग गरी बिक्री वितरण गर्ने कार्यको विस्तार भएको पाइन्छ। खास गरी औद्योगिक विकास र बजारमुखी अर्थव्यवस्थाको ट्रेडमार्कको महत्त्वलाई अझ बढी विस्तार गर्दै लगेको देखिन्छ। यस अर्थमा ट्रेडमार्कको विकास र मान्यतामा औद्योगिकरण र अन्तर्राष्ट्रिय कारोबारको वृद्धिले महत्त्वपूर्ण भूमिका खेलेको छ। ट्रेडमार्कको प्रयोग र मान्यताका विभिन्न राष्ट्रहरूको व्यवहार जस्तो वस्तुमा प्रयोग भएको कुनै पनि सङ्केतलाई आन्तरिक र बाह्य रूपमा मान्यता प्रदान गर्ने कार्यसँगै यसले संरक्षण समेत प्राप्त गर्दै आएको देखिन्छ। तथापि स्पष्ट कानुनी व्यवस्थाका रूपमा ट्रेडमार्कको दर्ता, मान्यता र संरक्षणका सम्बन्धमा सर्वप्रथम बेलायतमा परिमार्जनसहित बेलायतमा ट्रेडमार्क एक्ट 1919, ट्रेडमार्क एक्ट 1938 आएको देखिन्छ। यस प्रकार सुरु भएको ट्रेडमार्कको कानुनी विकास र संरक्षणले अन्य राष्ट्रहरूमा समेत ट्रेडमार्क रेजिस्ट्रेसन एक्ट 1875 अस्तित्वमा आएको थियो। त्यसपछि आवश्यक मान्यता पाउँदै आएको छ। व्यापारिक कारोबारको वृद्धि र अन्तर्राष्ट्रियकरण तथा सूचना प्रविधिको विकासले ट्रेडमार्कको मान्यता र संरक्षण विषय राष्ट्रभित्र मात्र सीमित रहन सकेन।
तसर्थ यसलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सन्धि सम्झौता मार्फत संरक्षणका प्रयास भएका छन्। ट्रेडमार्कको संरक्षण र विकास आजसम्म आइपुग्दा अत्यन्त बृहत र परिष्कृत भएको छ। त्यसै यसको दायरा समेत अत्यन्त फराकिलो भएको छ। खास गरी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले मार्गदर्शन गरेको प्रक्रिया, सीमा र आधारभूत मान्यताभित्र रही प्राय सबै राष्ट्रहरूमा यसको मान्यता, संरक्षण र विकासको लागि कानुनी एवं संस्थागत प्रयासहरू भएका देखिन्छ। त्यसैगरी अर्को क्वेसन रहेको छ, डिफाइन ट्रेडमार्क एन्ड राइट इट्स फङ्सन इन ब्रिफ है, अर्थात् व्यापारिक चिन्ह भने के हो र यसका कार्यहरू लेख्नुहोस् भन्ने चाहिँ फङ्सनहरू। अब हेरौँ ट्रेडमार्कका कार्यहरू के रहेछन्। पहिलो कार्य रहेको छ वस्तु तथा सेवाको गुणस्तरीयता र विश्वसनीयता कायम गर्ने। व्यापारिक चिन्ह अर्थात् ट्रेडमार्कको पहिलो फङ्सन रहेको छ, कार्य भनेको वस्तु र सेवाको गुणस्तरीयता र विश्वसनीयता कायम गर्ने। गुणस्तर र विश्वास कायम गर्ने आधार प्रदान गर्नु ट्रेडमार्कको एउटा महत्त्वपूर्ण कार्य हो। गुणस्तर भन्नाले सामान्यतया कुनै पनि वस्तु वा सेवामा हुनुपर्ने आधारभूत गुण हो। ट्रेडमार्कको प्रस्तुत कार्यले कुनै पनि वस्तु वा सेवामा रहेको खास प्रकारको स्थिर कन्स्टेन्ट गुणलाई जनाउने भए पनि त्यस्तो वस्तु वा सेवाको गुणस्तरमा स्वाभाविक परिवर्तन ल्याएको अवस्थामा पनि सोको समेत प्रतिनिधित्व गर्दछ। अर्थात् वस्तु वा सेवाको गुणस्तर सधैँ स्थिर हुन जरुरी छैन, तर त्यस्तो वस्तु र सेवामा लामो समयदेखि कायम रहेको गुणस्तर भएमा त्यसलाई पनि ट्रेडमार्कले समेट्दछ। यसबाट ट्रेडमार्कको प्रयोग गरिएको वस्तु वा सेवामा निश्चित गुणस्तरीयता र विश्वसनीयता अपरिहार्य हुन्छ। ट्रेडमार्क प्रयोग गरिएको वस्तुमा खास अवस्थाको गुणस्तरको निरन्तरता हुनुपर्ने भए पनि यसले ट्रेडमार्क प्रयोग गरिएको वस्तु र सेवाको गुणस्तरमा वृद्धि गर्ने कुरालाई भने निरन्तरता हुनुपर्ने भए पनि यसले ट्रेडमार्क प्रयोग गरिएको वस्तु वा सेवाको गुणस्तरमा वृद्धि गर्ने कुरालाई भने रोक्दैन। यसरी ट्रेडमार्कले गुणस्तरीयता र विश्वसनीयता कायम गर्ने भएकोले कुनै वस्तु वा सेवाका उत्पादक वा धनीलाई मुनाफा प्रदान गर्नका साथै यसले अन्ततः राष्ट्रको आर्थिक विकासमा समेत टेवा पुर्याएको हुन्छ। त्यसैगरी यसको अर्को कार्य रहेको छ वस्तु र सेवालाई फरक गर्ने। प्रत्येक वस्तु वा सेवाका आधारभूत विशेषताहरू फरक हुन्छन्। वस्तु वा सेवामा प्रयोग हुने ट्रेडमार्कले त्यस्तो वस्तु वा सेवाको पहिचान गराएको हुन्छ। त्यसैले नै एउटा वस्तु वा सेवालाई त्यस्तै प्रकारको अर्को वस्तु वा सेवाबाट फरक गर्दछ। ट्रेडमार्कको अभावमा वस्तु वा सेवाहरू बीच फरक हुन नसक्ने भए त्यसले उपभोक्तालाई भ्रम पैदा गर्दछ। यसरी कुनै वस्तु वा सेवामा ट्रेडमार्क प्रयोग नहुने हो भने कुनै पनि उत्पादकको त्यस्तो वस्तु वा सेवाको नामबाट अन्य कसैले उत्पादन गर्न सक्दछ र त्यसबाट उत्पादक र सेवा प्रदायक बीच अन्योल र असमझदारी वातावरण सिर्जना हुन जान्छ। त्यसकारण ट्रेडमार्कको एउटा महत्त्वपूर्ण कार्य भनेको वस्तु र सेवाहरू बीच फरक गर्नु हो। त्यसरी अर्को कार्य रहेको छ शब्द, चिन्ह वा तिनै कुराको समीक्षण हुनुपर्ने। ट्रेडमार्कको दर्ता हुनु कुनै वस्तु वा सेवामा प्रयोग गरेको ट्रेडमार्क शब्द, चिन्ह, चित्र वा तिनै कुराको सम्मिश्रण मध्ये कुनै पनि एक आवश्यकता हुन्छ र यसले त्यसै प्रकारको वस्तु वा सेवालाई फरक गर्न सक्नुपर्दछ। शब्द पनि आविष्कारजन्य, सुझावमूलक, वर्णनात्मक वा पर्यायवाची गरी चार किसिमका हुन सक्दछन्। ट्रेडमार्कको रूपमा मान्यता पाउन त्यस्तो शब्द आविष्कारजन्य अथवा सुझावमूलक हुनुपर्दछ। विवरणात्मक र पर्यायवाची शब्दहरू यदि त्यसमा फरक विशेषता छैन भने मान्यता पाउन सक्दैन। त्यसैगरी अर्को कार्य रहेको छ ट्रेडमार्कको वस्तु वा सेवाको स्रोत पत्ता लगाउने। ट्रेडमार्कले कुनै पनि वस्तु वा सेवा कसरी अस्तित्वमा आयो भन्ने सम्बन्धमा स्पष्ट पार्दछ। यसको अर्थ भौगोलिक उत्पत्तिको पहिचान भने होइन। सामान्यतया उपभोक्ताहरू वस्तु वा सेवाको स्रोतको सम्बन्धमा जानकार हुन्छन्। यस प्रक्रियामा वस्तुमा उपभोक्ताले कुनै वस्तु वा सेवाको अस्तित्ववाला अर्थात् धनीभन्दा पहिले नै ट्रेडमार्कको प्रयोग गरिएको वस्तु वा सेवाको कारोबार गर्दछ। यस प्रकार एकातर्फ ट्रेडमार्कले उत्पत्तिको स्रोतको बारेमा स्पष्ट गरेर त्यसको धनीको अधिकारको संरक्षण गर्दछ भने अर्कोतर्फ कुनै वस्तु वा सेवाको
स्रोतको बारेमा जानकारी दिएर उपभोक्तालाई समेत फाइदा प्रदान गर्दछ। यसबाट उपभोक्ता कुनै पनि वस्तु वा सेवाको उत्पत्तिको सम्बन्धमा भ्रमित हुन वा ठगिनुबाट सुरक्षित हुन्छ। त्यसै गरी अर्को रहेको छ ग नम्बर, यो क भएछ ग नम्बर, भ्रम पैदा नगर्ने किसिमको हुनुपर्ने। ट्रेडमार्कको दर्ता तथा मान्यताका लागि ट्रेडमार्क भ्रम पैदा गर्ने मिसलिडिङ खालको हुनु नहुने कुरालाई प्राय सबै राष्ट्रहरूले स्वीकार गरेको पाइन्छ। भ्रम पैदा गर्ने खालको ट्रेडमार्कले उपभोक्तालाई झुक्क्याई आफ्नो चाहना वा सन्तुष्टि प्राप्त गर्ने किसिमको वस्तु वा सेवाको खरिद गर्न अवरोध सिर्जना गर्दछ। त्यसरी अर्को रहेको छ 6 नम्बर, सार्वजनिक नैतिक वा हित अनुकूल हुनुपर्ने। सार्वजनिक हित वा नैतिकताको प्रतिकूल रहेको ट्रेडमार्कलाई प्राय सबै राष्ट्रहरूले मान्यता नदिएको पाइन्छ। ट्रेडमार्कले संरक्षण प्राप्त गर्ने स्थापित मान्यता र सार्वजनिक नैतिकताको अनुकूल हुनुपर्दछ। सार्वजनिक नैतिकता र हितका सर्वस्वीकार्य मापदण्डहरू हुने भए पनि राष्ट्रिय प्रकृति अनुकूल यसका आफ्नै खालका मान्यताहरू समेत विकास भएको पाइन्छ भनेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, वाट आर द कन्डिसन अफ रिफ्युजिङ रेजिस्ट्रेसन अफ ट्रेडमार्क है, अर्थात् ट्रेडमार्क चाहिँ यो व्यापारिक चिन्ह चाहिँ कति बेला चाहिँ कुन अवस्थामा चाहिँ रजिस्टर हुन सक्दैन भनेको चाहिँ, अर्थात् कुन बेला चाहिँ दर्ता हुन सक्दैन, कस्तो अवस्थाको ट्रेडमार्क चाहिँ दर्ता हुँदैन भन्ने क्वेसन सोधेको छ। फेरि म क्वेसन पढ्छु, वाट आर द कन्डिसन अफ रिफ्युजिङ द रेजिस्ट्रेसन अफ ट्रेडमार्क, अर्थात् यो व्यापारिक चिन्ह कति बेला चाहिँ दर्ताको लागि योग्य हुँदैन, कुन अवस्थामा दर्ता हुँदैन भन्नु खोजेको हो। सबै ट्रेडमार्कहरूलाई दर्ताको लागि योग्य मानिँदैन। ट्रेडमार्कको दर्ता वा मान्यता पश्चात त्यसले कानुनी संरक्षण प्राप्त गर्ने र त्यस उप निश्चित अवधिसम्म धनीको अधिकारको सिर्जना हुने भएकोले दर्ताको सन्दर्भमा दर्ता हुन सक्ने र नसक्ने सम्बन्धमा पनि परीक्षण गरिन्छ। ट्रेडमार्क दर्ताको लागि अस्वीकार गर्न सकिने कारणहरू निम्नानुसार रहेका छन्। हेरौँ कुन कुन अवस्थामा ट्रेडमार्क चाहिँ दर्ता नहुने रहेछ। क नम्बर, पूर्ण रूपमा अस्वीकार गर्न सकिने आधारहरू। कुन अवस्थामा पूर्ण रूपमा अस्वीकार मानिने रहेछ? यस आधार अन्तर्गत सामान्यतः केही अपवाद बाहेक ट्रेडमार्क दर्ताको लागि अयोग्य मानिन्छ। ट्रेडमार्क दर्ताका लागि पूर्ण रूपमा अस्वीकार गर्ने अवस्थाहरू निम्नानुसार रहेका छन् भनेको छ। 1 नम्बर, आधारभूत शर्त पूरा नगरेको तथा फरकपन नभएको अवस्थामा, सार्वजनिक नीति र नैतिकता विपरीत रहेको अवस्थामा, राष्ट्रको प्रतीक चिन्ह वा झण्डाको प्रयोग गरेको तथा राष्ट्रिय स्वार्थ विपरीत रहेको अवस्थामा, खराब बेन्च आयका साथ निवेदन दर्ता गरेको होइन, खराब आयका साथ होइन, यो खराब आचरणका साथ निवेदन दर्ता गरेको भन्दान भयो। अब यो चाहिँ पूर्ण रूपमा अस्वीकार हो। अब अस्वीकार गर्न सकिने सहायक आधारहरू है, कुन ट्रेडमार्क दर्ताको लागि अस्वीकार गर्न सकिने सहायक आधार ट्रेडमार्क आफ्नै कारणबाट नभएर अन्य कारणहरू जस्तै पहिल्यै दर्ता भएको ट्रेडमार्क विद्यमान रहेको अथवा पूर्ण अधिकार रहेको आदि कारणबाट सिर्जना हुन्छ। सहायक आधारमा ट्रेडमार्क दर्ता गर्ने इन्कार गर्ने अवस्थामा, खास गरी ट्रेडमार्कका सम्बन्धमा कसैले दाबी प्रस्तुत गरेको अवस्थामा सिर्जना हुन्छ। यसका अतिरिक्त सम्बन्धित निकायले ट्रेडमार्क दर्ता गर्ने अवस्थामा त्यस्तै प्रकारले ट्रेडमार्क रहे नरहेको सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोजी गर्दा प्रस्तुत आधारमा ट्रेडमार्क दर्ता गर्न इन्कार गर्नुपर्ने अवस्था आउन सक्छ। ट्रेडमार्क दर्तायोग्य नहुने सहायक आधारहरू निम्न रहेका छन्। हेर्नु त के रहेछ सहायक आधारहरू। ट्रेडमार्क पहिल्यै विद्यमान रहेको अवस्थामा, दुरुस्त चिन्ह दुरुस्त वस्तु प्रयोग भएको अवस्थामा, दुरुस्त चिन्ह उस्तै खालको वस्तु वा सेवा अथवा स्थान चिन्ह दुरुस्त वा उस्तै वस्तु वा सेवा प्रयोग भएको अवस्थामा, दुरुस्त वा उस्तै चिन्ह फरक खालको वस्तु वा सेवा भएको अवस्थामा, पूर्व अधिकार विद्यमानता रहेको अवस्थामा।